के दशैंको मुखमा तपाईहरु टिभी खोज्दै हुनुहुन्छ? के तपाई पनि यो दशैंमा आफ्नो पाहुनाहरुलाई आफ्नो ठूलो टिभी देखाउन रहर छ? यदि छ भने तपाईहरु यो भिडियो फुल हेर्नु होला किनभने म टिभी किन्न जाँदैछु, ओके? What's up YouTube के सबैजना, दिस इज प्रिजम ब्याक विथ अनदर ब्लग। अनि आजको ब्लग खतरा ब्लग छ किनभने म अनि मेरो साथी टिभी किन्ने हन्टिङमा गइरा छौं हैन। के छ मन चौकबाट राइटतिर त्यो एलजी देख्यो। हो गाइस, एलजी सोरुम चाबेलको ब्रान्च कडा रूपमा हामी जाँदैछौँ। अब यहाँ यहाँनिर टिभीहरू हेर्छौँ होइन, कस्तो कस्तो मोडलहरू छ, के छ। सबै फोके नै हो। हजुर, यसको रिमोट चाहिँ नर्मल हो होइन, हजुरको यसको प्राइस 1,03,000 हो। डिस्काउन्ट गरेर 86,390 आउँछ। फर्दर पनि डिस्काउन्ट हुन्छ इफ इन केस हजुर लानुहुन्छ, लाने केसमा। सो वाट्स अप भिडियो के सबैजना, कुराकानी के भयो भन्दा राम्रो डिल पायो भने यो ठाउँमा हाल्नको लागि एउटा टिभी हेर्दैछु म। हिजो चाहिँ मैले टिभीहरू हेरेँ होइन, अनि हिजो टाइम भ्याएन, घरमा काम आएर म फर्किनु पर्यो होइन। सो आज फेरि म निस्किँदैछु, सबै कुरा मिल्यो भने होइन। टक्क 43 इन्चको ठ्याक्कै यो टेबलको लागि ठिक्क हुने गरी 43 इन्चको टिभी हेर्छु म होइन। 55 चाहिँ यो ठाउँमा अट्दैन होइन, 55 मा चाहिँ यो स्पेसमा अट्दैन नि त। सो 43 को टिभी हामी यहाँनिर राख्नेछौँ, आज लिन जाँदैछौँ। सो लेट्स गो। बसिरहेछ न, डबल स्ट्यान्ड यार केटा, दामी छ तर। गो सो गाइस, मेरै घरको छेउ पनि यहाँ सिजी सोरुम त छ होइन। कस्टमर सर्भिस नै वाइल्ड, तर यहाँको कस्टमर सर्भिस चाहिँ एकदम बकवास छ क्या केटा। यहाँबाट चाहिँ कोही टिभी सिभी केही पनि नलियो हुन्छ, एकदम महँगो रेट लगाउँछ, अनि जस बजारमा भन्दा महँगो रेट। अनि त्यही भएर म यहाँबाट लिन होइन। सो म चाहिँ अहिले उतैतिर गइरहेको छु। हाइली नट रेकमेन्डेड भनौँ न, त्यहाँ चाहिँ कोही पनि किन्नु नजाए, बकवास छ। त्यहाँको म्यानेजर है को हो। चलो बिस्तारै कपिराइट लाग्दैन है, ड्यास क्याम हो क्या यो। आज चाहिँ हामीसँग हुन्छ मिस्टर गौरव थापा अनि अरु के कोरा रूपमा। अनि हामी चाहिँ टिभी किन्न जाँदैछौँ। मुडमा छ दाइ आज, के हो दाइ? गीत बज्यो भाइ, गीत बज्यो गाइदिएको। ल गाइस, हामी चाहिँ होइन बानेश्वर जाँदैछौँ टिभी वर्ल्डमा टिभी किन्नलाई होइन। भन्दा कस्तो लागिरहेछ तपाईँलाई टिभी किन्न जाँदैछौँ हामी? आई एम फिलिङ सो ह्याप्पी। दाइ टिभीको कारणले ह्याप्पी हो। आई एम भेरी एक्साइटेड। के को लागि दाइ एक्साइटेड? टिभीको लागि नै हो दाइ? हो, पुरै यताबाट पनि छिर्नु त मिल्छ, ठिकै छ। जताबाट छिरिनुहुन्छ भाइ, झ्याप्पै ब्रेक लाग्यो। रोडतिर रोड मान्छे सब देखिरहेको छ क्या। आइसक्यो नि दाइ। गेमिङ मेरो फर्स्ट प्रायोरिटी होइन नि त दाइ। सेकेन्ड बनाउनु पर्छ नि त।
सेकेन्ड प्रायोरिटी त होला नि। तर गेमिङको लागि चाहिँ सपोर्टेड छ है दाइ तपाईँको एलजीले गेमिङकोसँग मिलेर बनायो यत्रो पार्किङ छ भाइ भित्र यार। त्यस्तो जब एलजी सोरुमबाट किनिन्न हामी सो या गाइस वी आर एट टिभी वर्ल्ड न्यू बानेश्वर होइन टेलिफोन नम्बर त्यही छ अब हामी टिभी हेर्न जाँदैछौँ धेरै जाने भनेर है 43 को एलजीको थियो हजुर युएसडी यहीँ एकचोटि सिल खोलेर अनि लान्छौँ चेक गरेर लगाउँदै यो 43 इन्चको 68/190 होइन 65 किन्नु पर्ने के 65 किनौँ न त अर्को घर बनाएछ स्मार्ट टिभी मात्र रहेछ फुल एचडी स्मार्ट टिभी 59,000 यो चाहिँ के हो 65 इन्चको चाहिँ 1,42,890 मैले यो दिन लाग्थ्यो नि त दाइ 97 कि 96मा दिन लाग्थ्यो 1,01,290 यही हो दाइ हाम्रो टिभी एलजी युएसडी टिभी लिन आउँदा अरू के आउँछ टिभीमा त यहाँ भित्र जे छ त्यही हो अफर त डिस्काउन्ट अफर मात्रै हो टिभीमा सेटअप गरेर म्याजिक रिमोट ए रिमोटको लागि हो स्यामसङ नभएर अरू के छ यहाँ चिप टाइज नटहरू ओके अन्त केबल चाहिँ आउँदैन त केबल चाहिँ आउँदैन फेरि प्याक गर्दैछौँ अनि यसलाई घर लगेर फेरि अनबक्स गर्छौँ होइन हजुर भ्लग बनाउँदै सबले रिकमेन्ड गरिरहेको छु कि म यो ठाउँमा हुन चाहिँ 3 इयर्स वारेन्टी नै हुन्छ है 64,000मा टक्क टिभी आनियो हजुर थ्याङ्क यू सो मच ल केटा टिभी हान्यो होइन बेस्ट प्राइस केटा यो नेक्स्ट सेन्टरको अल्फा बिटाको अपोजिट होइन टिभी वर्ल्डमा बडा रूपमा हाम्रो टिभी हामीले टिभी किन्यौँ क्या मजा आउने है त्यो फोके हेर्न चाहिँ जति मजा आउने भाइ गाइस हामी चाहिँ टिभी किनेर अब घरतिर फर्किरहेछौँ बानेश्वरबाट हामी गइरहेछौँ अनि पछाडि यहाँ बसिरहेको छ टिभी चाहिँ यहाँ छ होइन बडा रूपमा गइरहेछौँ या आइएम सो ह्याप्पी होइन खतरा लाग्यो पिक्चर क्वालिटी पनि बवाल लगाइरहेको थियो त्यहाँनिर एकछिन हेरेको थियौँ अनि अब चाहिँ घर गएर टक्क इन्स्टल गरिन्छ होइन सो या लेट्स गो भोक चाहिँ लगाइरहेको थियो खै खाना भ्याइन्छ कि भ्याइँदैन थाहा छैन बिवाइडी आयो केटा बिवाइडीको भ्लग आउँदैछ है छिटो के छ दाइ खाने होइन दाइ केही नखाने त्यही होइन त छिराइदिउँ छिराइदिइहाल्छ छिरिहाल्छ नि दाइ ट्रक छिराइन्छ हामी चाहिँ 2040 छिराछौँ खाजा खानालाई होइन हल्का पर्चेस गरेपछि अलिकति पेट पनि खाली हो भेज प्ल्याटर खाइदिउँ एउटा लगाइ हाम्रो प्ल्याटर आइदियो लकेटा पैसा वसुल खायौँ हामीले होइन लगाएछ अब हामी घरतिर लाग्छौँ गाइस घर आइपुग्यौँ अब टिभीहरू निकालेर माथि लान्छु म ओके लेट्स गो दसैँको फोर्के भित्र हालिदिउँ अब सो या गाइज म फाइनली घर आइपुगेँ टिभी लिएर आयौँ हाम्रो नयाँ होइन यो टिभीलाई चाहिँ गएर सेटअप गर्छौँ होइन तर त्यो चाहिँ अर्को भ्लगमा हुनेछ आजको भ्लगलाई यति नै यस्तो भिडियोहरू तपाईँहरूलाई मनपर्छ नि यो भिडियो लाइक गर्नु होला सेयर गर्नु होला सब्सक्राइब गर्नु नबिर्सिनु होला मेरो च्यानललाई किनभने अर्को भ्लगमा चाहिँ
यो टिभीको अनबक्सिङदेखि लिएर तपाईँको हुन्छ नि सेटअप गर्ने अनि टिभी त्यहाँनिर के युज गर्न सकिन्छ यो टिभीको बारेमा हल्का डिटेलहरू त्यो सबै कुराहरू लिएर त्यो नयाँ भिडियो ल्याउँदैछु म होइन। किप वाचिङ किप सपोर्टिङ एलजीको UHD AI ThinQ TV 43 inch। लेट्स गो ह्याप्पी दसैँ टु अल अफ यु होइन। द्याट्स अल फर टुडे।